धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रोल्पाद्वारा आयोजित आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन 32औं स्थापना दिवसका सभा अध्यक्षज्यू साथै केन्द्रबाट पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा तथा आर्थिक विभाग सदस्यज्यू साथै लुम्बिनी प्रदेश सभा मेरा सहकर्मी मित्रज्यूहरू साथै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रोल्पाका जिल्ला सदस्यज्यूहरू साथै विभिन्न गाउँपालिका वडा सभाबाट पाल्नुहुने नेता कार्यकर्ताज्यूहरू साथै यस रोल्पा जिल्ला सुनसरी गाउँपालिका वडा नम्बर 6 अन्तर्गत यस फगाम स्थितमा विभिन्न कुना कन्तराबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने शुभचिन्तक तथा महानुभावहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रदेश सभाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णमा जुझारुकारी क्रान्तिकारी जय मङ्गोलको सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। साथै आज हामी धेरै टाढा टाढाबाट किन उपस्थित भएका छौँ त भन्दा यो हाम्रो उपस्थिति, यो हाम्रो जमघट, यो हाम्रो चिच्याइ, यो हाम्रो परिश्रम सामान्य होइन। किनकि आजसम्म हामी धेरै पहिलो विश्वयुद्धदेखि लिएर दोस्रो विश्वयुद्ध र नेपालका विभिन्न धेरै राजनीतिक परिवर्तनका खातिर हामी आज आफ्नो मानव अस्तित्व प्राप्त नभएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। त्यस कारणले यहाँहरूलाई आज अचम्म लाग्न सक्छ, अचम्म लाग्नु स्वाभाविक हो। किनकि म पनि यस्तै थिएँ, हिजो तपाईहरू पनि, आज तपाईहरू पनि यस्तै हुनुहुन्छ। त्यस कारणले यहाँहरूलाई भरम पर्न सक्छ। सबभन्दा पहिला मैले यस मङ्गोल नेसनल अर्गनाइजेसन र यसको यो सङ्गठनको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समय अत्यन्तै छोटो छ, हामी पनि धेरै टाढाबाट आयौँ र यहाँहरूको पनि अति व्यस्त समयलाई थाती राखेर आफ्नो विषयमा बुझ्नको निमित्त समय दिइरहनु भएको छ। त्यस कारणले यहाँहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसन किन त, यहाँ धेरै भ्रमहरू आउन सक्छन्। पूर्व वक्ता मित्रले भनिसक्नु भएको छ, यो जातीय युद्ध हुन सक्छ, यो जातीय राजनीति हो, द्वन्द्व हुन सक्छ भनेर अवगत गराइसक्नु भएको छ। फेरि पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने यो सङ्गठन भनेको नितान्त शुद्ध हो। यो सङ्गठनभित्र यो देशका 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको साझा घर हो। यो कुनै युद्ध लड्दैन। हिजो रोल्पा जिल्ला र रोल्पा र रुकुमबाट जुन स्थापित भएको थियो, माओवादी जनसङ्घर्ष भएको थियो, त्योभन्दा नितान्त फरक छ। यहाँहरू न डराउनु होला, न तर्सिनु होला है। त्यस कारणले यो अत्यन्तै शान्तिपूर्ण सङ्घर्ष गरेर यहाँहरूमा उपस्थित हुँदै गरेको सङ्घर्ष जीवन हो। त्यस कारणले यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन फोटो देखिरहनु भएको छ, यहाँनिर डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्ट तथा यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक युग पुरुष हुनुहुन्छ। यो सङ्गठन यहाँले हामीलाई स्थापित गरिदिनु भएको आज यो स्थापना भइसकेको यो 2060 सालमा अन्तर्राष्ट्रिय मुद्दा जितेर यहाँले 18 वर्ष मुद्दा लडेर यहाँले स्थापना गर्नुभएको हो। तपाईँ हाम्रो निमित्त र
जुन झन्डा देख्नु भएको छ खुकुरी र तारा, खुकुरी र तारा देख्ने बित्तिकै नतर्सिनु होला। यो खुकुरी सबभन्दा पहिला रातो रगत भुइँदेखि पहाडसम्म भन्ने बुझ्नु होला। भुइँदेखि पहाडसम्म, हिमालदेखि तराईदेखि हिमालसम्म भन्ने बुझ्नुहोस्। यो रातो रङ छ। रातो रङ रगतको रङ, रातो रङ रगतको रङ हो, जुन हाम्रो पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरू अहिलेसम्म लड्दै र मर्दै हाम्रो निमित्त, आफ्नो अधिकारको निमित्त लड्दै, अधिकारको निमित्त लडाए। त्यो हो रगतको खोला बगेको यहाँ अथाह छ भन्ने बुझ्नु होला। र जुन आकाशतिर यो खुकुरी उँधो फर्केको छ, उँधो फर्कियो भने मान्छे काट्ने, मार्ने, हत्या, हिंसा भन्ने हुन्छ है। जुन उँधो फर्कियो, यो खुकुरीको अर्थ हो शान्तिपूर्ण यात्रा, शान्ति चाहने, कसैलाई पनि काटमार नगर्ने है। काटमार गर्ने होइन, आकाशतिर फर्कियो, जुन शान्ति चाह्यो भनिन्छ। जुन आकाशको रङ निलो रङ, माथिको जुन आकाशको रङ हो भन्ने बुझ्नु होला। र जुन तारा छ त्यो तारा हो यो देशका 80% मूलवासी मङ्गोलहरू धेरै छन् हैन। यो मङ्गोलहरूले 5 क्रान्ति चाहन्छ, जुन 5वटा चुच्चा भएको तारा छ। 5 क्रान्ति चाहन्छ। अगाडि यहाँ हामीले गरिसक्यौँ 5वटा द्वीप प्रज्वलन गरेर है। 5 क्रान्तिको अर्थ हो राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति, धार्मिक क्रान्ति तथा सांस्कृतिक क्रान्ति भनेर यहाँहरूले बुझ्नु होला। र जुन यतातिर हाम्रो प्रस्तावित, नेपालको प्रस्तावित झन्डा भनेर बुझिन्छ राष्ट्रिय झन्डा, यो राष्ट्रिय झन्डा अचम्म लाग्छ यहाँहरूलाई। जुन हामीले अहिलेसम्म मान्दै आइरहेको 2 चुच्चे सूर्यवंशी र चन्द्रवंशी राजाको नामबाट नामकरण गरिएको झन्डा हो। यो इन्डियाको अन्तिम राजा पृथ्वीराज चौहान भागेर आउँदा नेपालमा लिएको झन्डालाई यिनीहरूले राष्ट्रिय झन्डा बनाएर हामीलाई दमन गरेको छ। जुन तपाईँ हामी सबैजनाको प्रतिनिधित्व गर्दैन यो झन्डाले है। त्यसकारणले डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको छ। जुन पहेँलो कलर छ यो पहेँलो कलर, यो जुन हामीहरूको मङ्गोल वर्ण, यो आँखा चिम्से, नाक थेप्चेहरूको हाम्रो एउटा कलर हो। र जुन बिचको ठुलो तारा छ, यो तारा बहुसङ्ख्यकहरू धेरै छन् भन्ने बुझ्नु होला। र बिचको ससाना 16वटा तारा छ। यो ताराहरूभित्र बसेर सबै समुदायहरू बस्न पाउँछ। विशेष गरी बाहुन क्षेत्रीलाई गाली गर्यो, निकाल्यो, पिट्न खोज्छ, मार्न पर्छ भन्ने भ्रमहरू फिजाइराखिन्छ। त्यो नितान्त होइन है। हामीले कसैलाई मार्ने पनि होइन, काट्ने पनि होइन, यो देशबाट लखट्ने पनि होइन। हामीले पनि हाम्रो अधिकार पाउनुपर्छ। तिमीहरूले अधिकार पाएपछि हामीले पनि आफ्नो अधिकार पाउनुपर्छ भन्ने कुरा हो। र अधिकारको विषयमा अधिकार पाउनुको निमित्त कुनै युद्ध लड्ने होइन, कुनै जनता मार्ने पनि होइन है। अब त्यस कारणले अधिकार पाउनुको निमित्त सबभन्दा ठुलो कुरा चुनावबाट जानुपर्छ, चुनाव लड्नुपर्छ। चुनावमा भोट हालेर भोटको माध्यमबाट हामी आफ्नो कानुनहरू बनाउनुपर्छ भन्ने कुरा जानिन्छ। यो सङ्गठनको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। र अब यो सङ्गठन किन आवश्यकता भन्दाखेरि सबभन्दा पहिला अब यो सङ्गठनमा आबद्ध हुनको निमित्त तपाईँहरूले यो बुझ्नुहोस् कि यहाँ तपाईँहरू धेरै पहिला अगाडिदेखि मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा धेरै बुद्धिजीवी पनि हुन सक्नुहुन्छ, मैले भन्दा धेरै पढे लेखेको हुन पनि सक्नुहुन्छ होइन। धेरै राजनीति इतिहासमा सामेल भएको पनि हुन सक्नुहुन्छ। यसलाई के बुझ्नुहोस् त भन्दाखेरि यो कुनै जाति, यो कुनै पार्टीसित सम्बन्धित छैन है। अब यो सङ्गठन चुनाव लड्नको निमित्त त सङ्गठन हुनै पर्यो, समावेश हुनै पर्यो है। तर यहाँ काङ्ग्रेस, यहाँ एमाले, यहाँ माओवादी, यहाँ राप्रपा भन्ने विभिन्न पार्टीसित यो हाम्रो सम्बन्ध छैन है। हिजो बिहान हामी लाग्यो, थुप्रो लाग्यो, धेरैजना हाम्रो मान्छेहरू हामी पनि लाग्यो। म पनि काङ्ग्रेस थिएँ, एमाले थिएँ, विभिन्न एबिसी पार्टीमा थिएँ। र तपाईँहरू पनि हुनुहुन्थ्यो होला र लाग्नुभयो होला, दुःख पाउनुभयो होला। कति परिवारको घरबार पनि बिग्रियो होला यसदेखिबाट होइन। त्यो हुँदैन यहाँ त काङ्ग्रेस, त एमाले, म माओवादी भन्ने यहाँ हुन्न है। यहाँ मात्र के हुन्छ, अब
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हामी मङ्गोलहरूको हो है। हामी मङ्गोलहरू भनेको यो माइक राखौँ भयो है। बाबुहरू यता बस्नुहुन्छ। अब हामी मङ्गोलहरू भनेको सुन्नुहुन्छ नि होइन? माइक छ कि माइक छैन आवश्यक। त्यसको हामी मङ्गोलहरू भनेको अब हामी कसरी भयौँ यहाँ? अब यहाँ पार्टीसित सम्बन्ध नराख्नु होला र आजसम्म तपाईँको मन मस्तिष्कमा पार्टी भन्ने छ भने पनि त्यो मनबाट निकालेर फालिदिनु होला है। यो पार्टीसित सम्बन्ध छैन है। त्यस कारणले गर्दा अब मैले सामान्य भाषामा भन्दैछु मेन माने मान्छे। है यहाँ विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। मेन माने मान्छे भनेर पढ्नुहुन्छ। पूर्ववक्ता मित्रले भन्नुभएको छ सबभन्दा कान्छो भाषा मेन अङ्ग्रेजी हो भनेर भन्नुभयो। अब यस कारणले गर्दा अब मेन यो इङ्ग्लिसको जमाना नआउँदा पनि हाम्रो पुर्खाहरूले ज्यापटाइज सेमेटिक र हेमेटिक भनेर 3 वर्णको मान्छे पढाइन्थ्यो है, बोलिन्थ्यो। त्यस पछाडि मङ्गोलाइज, ककसियस र निग्रोहाइट भनिन्थ्यो। 3वटा नामले नै भनिन्थ्यो होइन। अब जब इङ्ग्लिसको विकास हुने क्रममा इङ्ग्लिसको विकास भइसक्यो, यस पछाडि एमएन मेन भन्न सुरुवात गरियो। अब यसलाई कन्भर्ट गर्दा निग्रो है, मङ्गोल आर्य निग्रो भनिन्छ। अब हामी यसभित्र पढ्नको निमित्त अब सम्झिनुहोस् यो देशमा छैन। निग्रो भनेको काला हप्सीहरू हुन्छ। आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि उत्पत्ति भएको। अनि यिनीहरू काला हप्सी हुन्छन्, ठुल्ठुला ओठ हुन्छ, केसहरू चाहिँ चाउचो बटार जस्तो बटारेको हुन्छ होइन। मान्छेहरू ठुल्ठुलो हुन्छ। तिनीहरूको उत्पत्ति आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि साउथ अफ्रिकाको इथियोपिया भन्ने महादेशमा उत्पत्ति भएको थियो भनेर वैज्ञानिकले प्रमाणित गर्यो होइन। अब ए भनेको आर्य भनेको यो देशका बाहुन क्षेत्री जनै लाउने ज्योति है, उनीहरू आर्यनहरू हुन्। उनीहरूको उत्पत्ति आजभन्दा 80 लाख वर्ष अगाडि ककसियस माउन्टेनमा भएको थियो भन्ने कुरा पनि प्रमाणित भयो है। अब मङ्गोलहरू, यो देशका मङ्गोलहरू को त भन्दाखेरि यो देशमा बसोबास गर्ने जति पनि कामी, दमाई, सार्की, गुरुङ, मगर, राई, लिम्बूहरू जति पनि छ समुदायहरू जात जातिमा टुक्राएको, तिनीहरू मङ्गोल हुन्। तिनीहरूको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि यही पाल्पा दोभानमा उत्पत्ति भएको भनेर अमेरिका र रसियाका वैज्ञानिक जेएच हसन र केएच युन्थेले प्रमाणित गरेको छ। अब हामीलाई अहिलेसम्म किन पढाइदिन त, किन लेखिँदैन त भन्ने कुरा हुन्छ है। अब यहाँ पार्टी र जातिसितको कुरा छैन। अब तपाईँहरूले कतिसम्म बुझ्नुपर्छ भन्दाखेरि कम्तीमा पनि म को भन्नको निमित्त अब तपाईँहरू आर्य हुँदै होइन तपाईँको यो आँखाले पनि भन्दैन, आँखा रुखले पनि भन्दैन होइन। अब निग्रोहरू छैन भने चाहिँ मङ्गोल नभएर मङ्गोल नभनेर सुखै छैन, मङ्गोल भन्नै पर्यो। कि त आर्यन बन्दा बाहुन जस्तै टुप्पी पालेर बाहुनको फेसन गरेर लामो कपडा लगाएर बाहुन पूजापाठ गर्न बसे पनि हुँदैन भने अब हामी कानुनले पनि छैन संविधानमा आर्य भनेर। त्यस कारणले अब यो संविधान भनेको यो देशको मूल कानुन हो। यो किताब तपाईँले पनि पाउन सक्नुहुन्छ पुस्तक पसलमा। 2072 सालमा लेखेको संविधान पाउन हजुर भनेर माग्नुभयो भने पाउँछ, कोही ठाउँ नपाउला, पाउँछ। तपाईँ आफै पनि पढ्नु होला है, पढ्न पर्छ। हामी कानुनले हामी अहिलेसम्म पशुको दर्जामा छौँ हेर्नुहोस् है।
पशुले हामीलाई कानुनले हामीलाई पशु भन्दा पनि तल्लो दर्जामा राखेको छ। त्यसकारणले हाम्रो यो देशमा मानव अस्तित्व, मानव अधिकार केही पनि छैन। सबभन्दा पहिला हामीले पहिलो स्टेप भनेको मानव अधिकार पाउनुको निमित्त मानव अस्तित्व हुनुपर्छ। मानव अस्तित्व पाउनुको निमित्त हामीले संविधानमा कानुन कार्यक्रममा चाहिँ बिजी छु, पछि गर्छु। हेर्नुस् है, संविधानले के भन्छ भने हामीलाई 2072 सालको संविधानमा धारा 84 उपधारा 2 मा यहाँ के लेख्यो त भन्दाखेरि मैले तपाईहरुलाई यहाँ पढ्नु होला। बाहुन क्षेत्रीहरू खस आर्य हुन्। बाहुन क्षेत्री, ठकुरी, सन्यासी, दशनामी खस आर्य हुन्। आदिवासी, जनजाति, दलित, अल्पसंख्यक हुन्। राज्य सत्ताबाट पिछडिएका हुन् भन्यो है। अब यति भनिसकेपछि अब हामी आदिवासी जनजाति भनेको के हो त्यसको अर्थ पनि बुझ्नु पर्यो हैन। जनजाति भनेको के हो हैन। त्यसकारणले गर्दाखेरि अब हामीले यो नबुझ्नको कारणले गर्दाखेरि हामी अहिले समय छौं। कहिले कुन पार्टीमा गर्छ, कहिले कुन पार्टीमा गर्छ, कहिले यता गए राम्रो हुन्छ कि भनेछ, उता गए राम्रो हुन्छ कि भनेछ, जता गनी पाउँदैन। त्यसकारणले अब तपाईहरुले सबभन्दा बुझ्ने कुरा अब हामीलाई आदिवासी लेख्यो। नोम्याड जिप्सी जनजाति लेख्यो यहाँ हाम्रो संविधानमा। जनजाति लेखिसकेपछि जनजातिको हरेक शब्दको अर्थ हुन्छ मेन। समय छोटो भएको कारणले गर्दाखेरि मैले यहाँलाई छोटो मात्रै बुझाउन चाहे। जनजाति भनेको जन भनेको कमरा है, जन भनेको कमरा, जाति भनेको थरीथरी, थरीथरीको कमरा। को कमरा त गुरुङ कमरा, राई कमरा, लिम्बू कमरा है। अब मगर भित्र सुको छ नि त हो कमरा। यहाँ कमरा भने सिधै त कमरा भनेको र तपाईको नोम्याड जिप्सी जनजाति भनेको एउटै हो है। अब त्यस पछाडि माइग्रेटेड पिपल भनिन्छ। म लेख्नतिर लागेन, सरसर बोल्छु है। माइग्रेटेड पिपल इंग्लिशमा माइग्रेटेड पिपल भनिन्छ। त्यसको अर्थ हो आदिवासी। आदिवासी भनेको हामीले के पाए त भन्दाखेरि यहाँ आदिमकालदेखि बसोबास गर्दै आएको, प्राग पूर्व कालदेखि बसोबास गर्दै आएको समुदायलाई आदिवासी भनिन्छ। अब अमेरिका र रसियाका वैज्ञानिक आएर मूलवासीहरू यो देशका चाहिँ इन्डिजिनियसहरू यहीँदेखि उत्पत्ति भएको र प्रमाणित गरिदिसकेपछि अब हामीलाई एक देशबाट यहाँ आएर बसोबास गरेको भनेर हुन्छ? त्यो त भएन नि। अब हामीलाई प्रमाण चाहियो नि त कुन देशबाट आएको। कतिले भरम फिर्म त मङ्गोलियाबाट आएको हुन्छ। मङ्गोलिया भनेको त देश हो है, यो त्यो त देशको नाम हो हैन। मङ्गोलिया भनेको त देशको नाम। अब मङ्गोल भनेको हाम्रो यो आँखा चिम्से नाक थेप्से वर्ण हो हैन, यो रेस हो। यता जातितिर गएन हैन। त्यसैकारणले गर्दा यहाँ जातिको आरोप पनि लाग्दैन। अब आदिवासी भनेको खास अर्थ एक देशबाट अर्को देशमा बसाइसराई गरेर आएको हो भनेपछि अब हामीलाई आदिमकालमा आएको, आदि समयमा आएको भन्दा कुनै कालखण्डमा त्यसको डेट कुनै पनि नदिएको कारणले गर्दाखेरि यो त भएन नि हैन। त्यसको अर्थ इंग्लिशमा माइग्रेटेड पिपल भनेर स्पष्ट छ हैन। अब हामीले दाबीदार गर्नुको कारण के भन्दाखेरि हामी यो देशको मूलवासी भूमिपुत्र हो, हामी इन्डिजिनियस पिपल हो है। तर यहाँ आदिवासीको अर्थ इन्डिजिनियस भनेर अर्थ लाइन्छ। त्यसलाई तपाईले अक्सफोर्ड डिक्सनरीको डिफिनेसनमा गएर हेर्नुभयो भने इन्डिजिनियसको अर्थ मूलवासी हो। भारतमा मूल निवासी भन्छ, नेपालमा मूलवासी भन्छ है। त्यसकारणले गर्दा हामी
हामी यो देशको मूलवासी हो। अब हामीले मूलवासी लेखाउनु पर्छ है। जनजाति आदिवासी दलित भन्नु हुँदैन। दलित भनेर हामीले यो छिमेकलाई पनि कसैलाई हेप्नु खिसी गर्नु जिस्काउनु छोएको नखानु गर्न पनि हुँदैन। दलित भनेको तपाईँको छुन पनि नहुने अनटचेबल भनिन्छ। त्यसको अर्थ त्यस्तो बन्दियो है। यसै कारणले गर्दाखेरि हामीले आजसम्म हाम्रो कुनै पनि हक अधिकारहरू कुनै पनि नपाउनुको कारण यो हो। अब तपाईँले यो बुझ्नु होला है। अब सबभन्दा अब त्यस पछाडि अब हामीलाई सबभन्दा यो देशमा हामीलाई सबभन्दा दमन गरिरहेको हामीले नपाएको जुन पाउनु पर्ने कुराहरू सबै गुमाइरहेको कारण मेन कारण हिन्दू हो है। हिन्दू जुन तपाईँ हामीलाई जबरजस्ती मान्न लगायो हिन्दू भन्ने शब्द यो सिन्धुबाट आएको हो। यसको स्थापना यसको सुरुवात सन् 1928 मा सुरुवात भएको हो। धेरै पहिलादेखि पनि होइन। अब हिन्दू धर्म अब यो हिन्दूमा धर्म थप्यो। हिन्दूमा धर्म थप्यो है। धर्म भने हिन्दू र धर्म फरक छ। धर्म भनेको वास्तवमा सत्यभन्दा पर कुनै पनि धर्म हुन्न है। तपाईहरु हामी मगर समुदाय हुनुहुन्छ धेरैजना यहाँ। हाम्रो समुदायमा धर्म भनेपछि कसैलाई पनि पाप गर्न हुन्न, काट्न हुन्न, मार्न हुन्न, झुक्काउन हुन्न भन्ने कुरा मात्रै बुझ्नु भएको छ तपाईहरुले हैन र। त्यसकारणले गर्दा यो अत्यन्तै खतरनाक। हामी हिन्दू थिएनौं। सन् 1928 सालभन्दा अगाडि हिन्दू थिएनौं। हामीलाई जबरजस्ती हिन्दू बनाइयो। कसले बनायो त भन्दाखेरि पृथ्वीनारायण शाहले। जुन तपाईले अहिले किताब पढिरहनुहुन्छ स्कुलमा त्यो हामीलाई पढाउने शिक्षा पनि एकदमै नितान्त गलत छ। पृथ्वीनारायण शाहले नै बनायो 4 जात 36 वर्णको फुलबारी भनेर। अब 4 जातको अर्थ 4 जात को हुन् हैन। 36 वर्ण भनेको के हो? अब त्यहाँ फेरि 36 वर्णको फुलबारी बनायो। सर्लक्क तपाईको फुल रोप्यो। जस्तै यहाँ क्लस्टर छ। यहाँ क्लस्टर भित्र के छ भित्र ढुङ्गा माटा थुप्रो छ नि त। त्यसमाथि क्लस्टर गरेर सर्लक्क फुलबारी भनेर तपाईको ढोप्दियो। त्यहाँ हामीले त्यसको शब्दको अर्थ पनि हाम्रो बुझितिर कोही लागेन। कोही लाग्यो बिचरा मार्दै त्यतिलाई राणाकाल पञ्चायतकालमा बोल्न हुन्थेन। जिब्रो काटिन्थ्यो, लखर दिन्थ्यो हैन। त्यो त हामी तपाईँ हाम्रो पुर्खाले त कति सय त्यस कारणले अब हामीले सहनुहुन्न भन्ने कुरा आउँछ यहाँ है। अब 4 जात भन्नाले जात भन्ने बित्तिकै ठ्याक्कै हिन्दूतिर गयो है। अब बुझ्नु होला हामी जाततिर छैन भाइ। मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि जातको कुरा गरेको छैन। रेसको कुरा छ। मङ्गोल रेस हाम्रो मङ्गोल रेस हो। हामी मङ्गोलहरू यहीँदेखि उत्पत्ति भएको। हामीलाई संविधानमा मूलवासी मङ्गोल हुन पर्छ भन्ने हाम्रो दाबीदार हो। यदि लेख्न पर्छ हामी लेखेन भने हामी आफै लेख्छौँ भनेर हाम्रो यो सङ्घर्षको यात्रा सुरुवात हो है। त्यसकारणले गर्दा अब 4 जात भनेको ठ्याक्कै हिन्दूमा गयो। 4 जात भनेको चाहिँ हिन्दू धर्ममा गयो है। हिन्दू धर्म निर्माण गर्यो। 4 जात भनेको बाहुन, क्षेत्री, वैश्य, शूद्र 4 जात भयो है। यसरी नामकरण गयो। अब हामीले भन्यौँ 3 वर्णका कुरा गरेछौँ। त्यहाँ 3 वर्ण छ संसारमा वैज्ञानिकले प्रमाणित गरेको। अब हामी विज्ञानसम्म जान पर्यो। अब यस्ता फटाक कुरामा त जान भएन। त्यसकारण 4 जात हामी जात भन्ने बित्तिकै 4 जातमा गयो। हिन्दूमा गयो। हिन्दू भनेको सबभन्दा ठुलो बाहुन हुन्छ। त्यसपछि क्षेत्री हुन्छ। त्यसपछि वैश्य हुन्छ। त्यसपछि शूद्र हुन्छ है। बाहुन, क्षेत्री, वैश्य, शूद्र। बाहुन भनेको सबभन्दा चोखो, मुखबाट जन्मेको, मुखबाट उत्पत्ति भएको सबभन्दा चोखो हैन। अनि क्षेत्री भनेको बाहुनको कुम्भ रक्षक। क्षेत्री भनेको त्यति बेला तपाईको सेनालाई मात्रै भनिन्थ्यो क्षेत्री हैन। क्षेत्री। त्यसपछि वैश्य भनेको व्यापारीहरू, माडेहरू भनिन्छ हैन। व्यापारीहरू जुन ट्याक्स बुझाउने खाने त्यो ट्याक्सहरू सबै खाने। फेरि बाहुनको जुन राजस्व तिर्न पर्छ, फाइदाको 13% भ्याट पनि तिर्न पर्छ नि अहिले हामीले हैन। त्यो फाइदाभरि माथिको सरकार भनेको बाहुन सरकारले खाइरहेको छ। त्यसकारणले गर्दा हामीलाई व्यापार गर्दा पनि घाटा हैन। शूद्र भनेको हिन्दू धर्म अनुसार शूद्र भनेको पैतालाबाट जन्मेको है। यहाँ तल पैतालादेखि जन्मेको
शूद्रले धन आर्जन गर्न नपाओस्, विद्या आर्जन गर्न नपाओस्, होइन? शूद्रको सेवा गर्नु नै शूद्रको काम भनेकै खेतीपाती गरेर बाहुनको सेवा गर्नु हो भनेर हिन्दू धर्मको मनुस्मृतिमा लेखेको छ है। अब यो हामीले यति कुरा कम्ती यति कुरा बुझ्नुपर्छ। अब तपाईँहरू हिन्दू धर्म भन्ने बित्तिकै जाततिर गयो, जात भन्ने बित्तिकै त्यहाँ विभेद भयो। विभेद भनेको त सानो त ठुलो। हिजो बिहान हामीलाई मतवाली बनाउँदै, जनजाति बनाउँदै, आदिवासी बनाउँदै आयो, त्यहाँ जात जाति पनि बनायो। जात जातमा मगर पनि ठुलो सानो, ठुलो ऊ मगर सानो, घरती मगर सानो, ऊ थापा मगर सानो, के अरे ऊ सानो होइन, मगर पनि विभेद बनायो। कामी दमाई विभेद बनायो होइन। अब धर्म भन्ने बित्तिकै के अरे जात भन्ने बित्तिकै त्यहाँ हामी अब सानो ठुलोमा विभाजित भयौँ। त्यहाँ अब सानो यहाँ चाहिँ मङ्गोल भनेको सबै समान हुनुपर्छ, समानता स्वतन्त्रता भातृत्व हुनुपर्छ भन्ने कुरा मङ्गोल नेसनल अलायन्सले उठाइरहेको छ। त्यस कारणले गर्दा अब हामी जाततिर जान हुँदैन है। अब 36 वर्ण भनेको यो हाम्रो रेस हो है। यो हाम्रो जुन मगर जस्तो यी देख्नुहुन्छ तपाईँहरू हुनुहुन्छ सबैजना, यो हाम्रो वर्ण हो भने त्यो हिजो पृथ्वीनारायण शाहलाई पहिला त्यति बेला थाहा थियो वर्णलाई बिगार्न पर्छ। उनीहरू अब आर्य वर्ण भनेर संविधानमा लेखिरह्यो अहिलेसम्म। यहाँ त तपाईँको को काङ्ग्रेस, को एमाले, को माओवादी भन्ने कुरा भएन। यहाँ तपाईँ हाम्रो गाउँघरमा आएर यिनीहरूले यो काङ्ग्रेस, यो माओवादी, यो चाहिँ एमाले भने, तर संविधान लेख्ने बेलामा त सबै मिले नि। अब यस कारणले गर्दा अब तपाईँ हामी मिल्न पर्यो कि परेन? हामी मङ्गोल लेख्नको लागि मिल्न पर्यो। यहाँ काङ्ग्रेस एमाले भन्ने कुरै आइरहेको होइन। यहाँ काङ्ग्रेस एमाले माओवादी भन्नेका बाहुनहरू सबैजना गएर लेखे नि त। हिजो माओवादीको स्थापना काल सुरुवात गर्ने नै बाबुराम प्रचण्डले, तपाईँको बाबुराममा गोर्खाको, प्रचण्डले उहाँ चितवनको, उहाँ पोखरा जन्मेर चितवन बसेसरी गरेको उहाँको मान्छे यहाँ आएर तपाईँ हामीलाई बेकुफ गराएर तपाईँको चाहिँ बिगारेन। माओवादी भनेर कति मार्यो खै? हाम्रो मान्छेको हिसाब किताब छ। 17,000 मान्छेलाई मारिदियो उसले। हाम्रै मान्छे मुक्तिको निमित्त लडे होइन, मुक्तिको निमित्त लडे, बिचरा थाहा नपाएर लडे, नबुझेर लडे, यस्तो गराइदियो। अब यस कारणले गर्दा हामी अब हिजो वर्ण भने बित्तिकै 36 भागमा पृथ्वीनारायण शाहले हामीलाई फुटायो। 36 भाग। हामी यो देश सम्झिनुहोस्, हामी यो देशमा 80% मूलवासी मङ्गोलहरू छौँ। 80%लाई फुटाल्यो। कसरी फुटाल्यो त भन्दाखेरि कामी दमाई सार्की गुरुङ मगर राई लिम्बू बनाएर फुटाल्यो। 36 एकजना तपाईँको 80 जनालाई 36 भागमा डिभाइड गर्यो भने 2.2% हुन्छ। अब 2.2% भनेको हामी कामी दमाई सार्की गुरुङ मगर राई लिम्बूहरू विभिन्न जातिहरू भयौँ। अनि त्यहाँ हिजो जातिमा हिजो त ठुलो जात, म सानो जात है, म तैँसोको खान्न भन्दै लडाएर हामीलाई बर्बाद भएर मार्यो, सक्यो। अब त्यति बेला उनीहरूको एउटै वर्ण, एउटै आर्य वर्ण फेरि फुटालेन, अहिलेसम्म फुटालेन। अहिलेसम्म नेपालको संविधान 7 पटक बन्यो। 2004 सालदेखि 2072 सालसम्म बन्दाखेरि 7 पटक संविधान बन्यो है। कुन सालमा संविधान बन्यो म तपाईँलाई अस्ति जनताको मिटिङमा लेखाइदिएको छु। छोटो भएको कारणले गर्दा 7 पटक संविधान बन्नसम्म 2047 सालको संविधानमा उनीहरूलाई हिन्दू आर्य भनेर लेखेको छ है। अहिले आएर 72 सालको संविधान फर्स्ट आर्य भनेर लेखो। यहाँ त उनीहरूले पनि पार्टीको कुरा त गरेन, तर हामीलाई ठगेन तल। उता काङ्ग्रेसको नाममा भोट हाल्छ, एमालेको नाममा भोट हाल्छ, माओवादीको नाममा भोट हाल्छ। छैन तपाईँ हाम्रो नाकै छैन, यहाँ लेखेकै छैन। कहिले अधिकार पाउँछ हो? त्यस कारणले गर्दा हाम्रा बाबुबाजेले पनि भन्ने गर्नुहुन्थ्यो, देखेको पाइँदैन, लेखेको पाइन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु होला। यो लेख्न पर्यो, कानुनमा लेख्न पर्यो। हामीलाई कानुनको डिक्सनरीमा संविधानमा लेखेपछि मात्रै बल्ल हामी मानव दर्जामा पुग्छौँ। र यस मानव दर्जाले पाउने हक अधिकार के हुन् भन्ने कुरा पछि आउँछ है, त्यसपछि मात्र आउँछ। पहिला तपाईँले हाम्रो पहिलो श्रेणी भनेको मानव अस्तित्वमा जाने हो है। अब यस कारणले गर्दा अस्तित्व भनेको के हो भन्ने कुरा हाम्रो मङ्गोल वर्ण हो। जुन एउटा एक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। ल मेरो हातमा यो पेन छ, पेन मैले लिएर आएको छु तपाईँ यहाँ यही कार्यक्रमको निमित्त भनेर। यो पेन